जाजरकोट जेब दुर्घटनाको अपडेट दुर्घटनामा परेका सबैको मृत्यु सरकारले ल्याएको अध्यादेश जारी भए रेशमदेखि आलमसम्म छुट्न सक्ने रेशमलाई बनाउँदै गठबन्धन वर्ष अघि पनि भएको थियो प्रयास काम चलाउ सरकारले अफता अध्यादेश ल्याउनु गलत भएको कङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई रेशम चौधरी छुटाउन खोजिएको भन्दै एमाले निकट अनि राज्यको विरोध प्रदर्शन विवादै विवादमा सकियो चोलेन्द्र शमशेरको कार्यकाल गोर्खामा पृथ्वीनारायण शाहको शालिक निर्माणमा स्थानीयको अवरोध दाङमा हिरासतमा रहेका आफ्ना श्रीमानलाई भेट्न लागू श्रीमती चितवन गार्डन रिसोर्टमा बिहे भोज खाएका जना बिरामी फेसबुकमा चिन्जान भएका बालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ सरकार मूल्य मात्रै तोक्छ सस्तोमै धान बेच्न बाध्य छन् किसान भारतीय र चिनिया सेना बेच सीमा क्षेत्रमा झडप र अस्ट्रेलियामा भएको गोली आक्रमणमा दुई प्रहरी सहित छ जनाको मृत्यु यी र यस्तै समाचार सहित देश विदेशका यसका पच्चिस महत्वपूर्ण खबर अपडेट लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिम नमस्कार इन्सा नेपाल न्युज टिभीको फटाफट न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट अपडेट्सहित तपाईँमाझ उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ झाजरकोटमा भएको जीव दुर्घटनाको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट जाजरकोटमा सोमबार भएको जीप दुर्घटनामा गम्भीर घाइते भएका थप एकजनाको उपचारका क्रममा सुर्खेतमा मृत भएको छ जयवान अधिकारीको मङ्गलबार बिहान प्रदेश अस्पताल सुर्खेतमा मृत भएको प्रहरीले जनाएको छ यो सँगै दुर्घटनामा मृत हुनेको संख्या बाह्र पुगेको छ जिपमा बाह्रजना सवार थिए घटनास्थलमा नौजना र उपचारका क्रममा सुर्खेत लैजाने क्रममा दुईजना र उपचारको क्रममा अस्पतालमा एकजनाको मृत्यु भएको छ पश्चिम जाजरकोटको छेडागाड नगरपालिका चार र पाँचको सिमानामा पर्ने भिरबा भन्ने ठाउँमा सोमबार दिउँसो साढे चार बजीतिर जीप दुर्घटना भएको थियो कडाली प्रदेश शून्य शून्य चार उन्तिस नम्बरको बोलेरो जी मध्यपाडी राजमार्गको थलह सुयाडा सडक खण्डको भिरबाटी भन्ने ठाउँबाट दुई सय मिटर तल खसेर दुर्घटनामा परेको हो घटना लगत्तै दशहराबाट गएको प्रहरी टोलीले स्थानीयले उद्धार गरेका थिए क्षमताभन्दा बढी यात्रु र तीव्र गतिमा रहेको जीप चालकको नियन्त्रण बाहिर गएपछि दुर्घटना भएको प्रहरीको अनुमान छ पाँचजनाको क्षमता रहेको गाडीमा बाह्रजना चढेका कारण पनि जीप अनियन्त्रित भएको हुन सक्ने स्थानीय हर्कबहादुर बुढाले बताउनु भयो विवाह भोज खाएपछि दुलैका भिनाजु दीपक अधिकारी बिरामी परेपछि उपचारका लागि थलो बजार स्थित मेडिकल लैजाने क्रममा जित दुर्घटनामा परेको स्थानीय प्रेम रावतले बताउनु भयो बेहुलीका भिनाजु एक्कासी बिरामी हुनुभयो उहाँलाई उपचार गराउन लिने क्रममा अरू केही मानिस पनि घर फर्कने भन्दै गाडीमै चढे गाडी चढेको दस मिनटमै दुर्घटना भयो रावतले भन्नुभयो पिच बाटोमा एक्कासी गाडी कसरी खस्यो भन्ने खुलेको छैन यसअघि दुई हजार एकात्तर सालमा जिल्लाको भेरी नगरपालिका भुर रावत गाउँमा बस भेरीमा खस्दा चौनजनाको ज्यान गएको थियो दुई सालमा भेरी नगरपालिका चार बोरा पासागाड खोलामा बस खस्दा सत्ताइसजनाको ज्यान गएको थियो जाजरकोटमा साँगुरो बाटो पुरानो गाडी क्षमताभन्दा बढी यात्रु चालकको लापरवाही लगायतका कारणले ठुला दुर्घटना हुने गरेका छन् सरकारले टिकापुर हत्याकाण्डमा दोषी ठहर भएका रेशम चौधरी नेकपा बहुमतका नेत्र विक्रमचन्द विप्लव र जनमत पार्टीका नेतृत्व गरिरहेका सिके राउतलाई सहज हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गरेर अध्यादेश ल्याएको छ सरकारले ल्याएको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पठाइएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गर्नुभयो भने यसले कानुनी रूप धारण गर्नेछ राजनैतिक घटनासँग जोडिएका फौजदारी अभियोग प्रमाणित भएका सबैले छुट पाउन सक्नेछन् तर राष्ट्रपति भण्डारीले भने सोविधेयक जारी गर्नुहुन्छ वा गर्नुहुन्न यो भने अन्य छ सरकारभित्र दलबाट विवादित अध्यादेश विषयमा असन्तुष्टि रहेको छ यसअघि पनि विवादमा परेपछि नायिता सम्बन्धी अध्यादेश प्रमाणित नगरेको नजिर छ नयाँ सरकार गठन तयारी चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देव नेतृत्वको मन्त्री परिषदले हिंसात्मक गतिविधिमा संलग्न भएर अपराध गर्नेलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो उक्त अध्यादेश जारी भएमा रेशमदेखि इटाभट्टामा हालेर मानिसलाई जलाएका अफताब आलमसम्म छुट्न सक्नेछन् मन्त्री परिषदले राजनीतिक पृष्ठभूमि जोडिएका मुद्दा जुनसुकै अदालतमा विचार दिन भए पनि फिर्ता लिन सकिने व्यवस्था सहितको अध्यादेश राष्ट्रपति कार्यालय पठाएको छ निर्वाचन सकिएर नयाँ जनादेश प्राप्त सरकार गठन नहुँदै दे। शेरबहादुर देव नेतृत्वको काम चलाउ सरकारले मधेस आन्दोलन टिकापुर घटना नेत्रविक्रम चन्द समूह र सिके राउत नेतृत्वको नेता कार्यकर्ता विरुद्ध विचार दिन मुद्दा फिर्ता लिने तयारी गरेको हो आम निर्वाचनमा बहुमत प्राप्त गर्न नसकेको पाँच दलीय गठबन्धनले बहुमत जुटाउने उद्देश्यले अध्यादेश मार्फत कानुन संशोधन गर्न लागेको हो तर यही सरकारले टिकाप तथा मधेस आन्दोलनका क्रममा आन्दोलनकारी तथा सत्ता पक्षबाट भएका घटनाको सर्वोच्चका पूर्व न्यायाधीश मात्र राखेको छ दुई हजार त्रिहत्तरमा पुष्पकमल धाल प्रचण्ड र दुई हजार चौरातरमा शेरबहादुर देव नेतृत्वको सरकारका पालामा पनि मुद्दा फिर्ताको प्रयास भएको थियो तत्कालीन प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र प्रकाश अर्याल तथा न्यायाधिवक्ता रमण श्रेष्ठले आपत्ति जनाएपछि यो प्रक्रिया रोकिएको थियो जिल्ला अदालतमै विचार दिन रहेका बेला सरकारले मुद्दा फिर्ताको प्रयास गरेको थियो त्यसबेला म महान्यायाधिवक्ता थिएँ मैले नै प्रधानमन्त्री दाल र गृहमन्त्री विमलेन्द्र निधिलाई भेटेर यसमा मेरो समर्थन छैन भनेर अडान लिएको थिएँ उहाँले भन्नुभएको छ अहिले काम चलाउ सरकारले अध्यादेश अगाडि बढाएर अधिकारको ठाडो दुरुपयोग गरेको टिप्पणी श्रेष्ठको छ सरकार बनाउने र शासन गर्ने अभिप्रायले मात्र अध्यादेश अगाडि बढाएको उहाँको भनाइ छ सर्वोच्च अदालतमा विचार दिन मुद्दा फिर्ता लिन नसकिने तथा कथम कदाचित फिर्ता लिएर अदालतबाटै रोकिने पनि उहाँले बताउनु भयो टिकापुर घटनाको मुद्दा सर्वोच्चमा आइपुगेको छ सर्वोच्चमा विचार दिन मुद्दा कसैले चाहँदैमा फिर्ता लिन सम्भव छैन उहाँले भन्नुभएको छ त्यस्तै जुनसुकै तहको अदालतमा विचारधीन रहेको मुद्दा पनि फिर्ता लिन सरकारबाट बाटो खोल्ने विवादस्पद अध्यादेश राष्ट्रपति कार्यालयमा पुगिसकेको छ आइतबार बसेको मन्त्री परिषदको बैठकले विप्लव समूह जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने गरी मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरहत्तरलाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो नयाँ संसदको निर्वाचन भइसकेको अवस्थामा सत्ताको सौदाबाजीका लागि अध्यादेश ल्याएको भन्दै सत्तारूढ दलहरूबाटै विरोध भइरहेको छ तर यो अध्यादेश राष्ट्रपतिबाट जारी भएमा टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटी रहनुभएका रेशम चौधरी मात्र होइन जिल्ला वा माथिल्लो ठहर भइसकेका माओवादी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताको का मुद्दा त फिर्ता लिन बाटो खुल्छ किनकि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार र विप्लव समूह बीच एक्काइस फागुन दुई हजार सतहत्तरमा तिन बुधे सहमति भएको थियो त्यसको तिन दिनपछि सिकेराउ समूहसँग अर्को सम्झौता भयो थारू कल्याणकारी सभासँग अठार जेठ दुई हजार अठहत्तरमा रेशम चौधरी लगायतको मुद्दा फिर्ताका लागि संविधान र कानुन पहल गर्ने उल्लेख छ दस वर्ष सशस्त्र विद्रोह गरेर शान्ति प्रक्रियामा आएको माओवादीका नेता कार्यकर्ताका मुद्दाहरू पनि नियमित अदालतमा विचार दिन्छन् माओवादी र तत्कालीन सरकार बीच पाँच मंगे दुई हजार त्रिहत्तरमा विस्तृत शान्ति सम्झौता भएको थियो जसको बुधा नम्बर पाँच दुई पाँचमा गम्भीर मानवाधिकार उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न बारे सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण बनाउन उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने उल्लेख छ दुवै पक्षले विभिन्न व्यक्तिहरूलाई राजनीतिक कारणले लगाइएका आरोप दाबी उजुरी र विचारधीन रहेका मुद्दा मामिला फिर्ता लिन र थुनामा राखिएको बन्दीहरूको स्थिति तत्कालै सार्वजनिक गरी तुरुन्त रिया गर्ने ग्यारेन्टी गरिएको थियो यो सम्झौता अनुसार तीनवटा आयोग बन्यो तर संक्रमणकालीन न्यायको मुद्दा अझै टुङ्गिएको छैन भरू यो अवधिमा माओवादी नेता कार्यकर्ता विरुद्ध नियमित अदालतमा मुद्दा चलिरहेको छ पछिल्लो पटक सरकारले ल्याएको सत्य निर्भर तथा व्यापत्ता व्यक्तिको छानबिन सम्बन्धी विधेयकमा यस्ता मुद्दा द्वन्दकालीन मुद्दा हेर्न गठन गर्ने विशेष अदालतमा पठाउने प्रस्ताव थियो तर संसदमा यो विधेयक अगाडि बढ्न सकेन नेपाली कङ्ग्रेसका नेता तथा नुवाकोट क्षेत्र नम्बर दुईबाट निर्वाचित सांसद अर्जुन अर्जुनरसिंह केसले कामचलाउ सरकारले आजीवन कारावासको सजाय बिताइरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाइ गर्ने गरी अध्यादेश ल्याउन नहुने बताउनु भएको छ सोमबार उहाँले जनताको जनादेश लिएर नयाँ संसद निर्वाचित हुन नपाउँदै सरकारले ल्याएको अध्यादेशबारे आफूले बुझ्न नसकेको बताउनु भयो उहाँले अध्यादेश किन र कति जरुरी थियो भन्ने कुरा नै सरकारले नबुझेको बताउनु भयो उहाँले राष्ट्रिय सङ्कटको स्थिति र राष्ट्रमाथि नै चुनौती आउने देशको सार्वभौमता सर्वोच्चमाथि नै चुनौती हो भने जुन बेला पनि सरकारले अध्यादेश ल्याउन सक्ने भए पनि अहिले आजीवन कारावासको सजाय भोगिरहेका व्यक्तिहरू छुटाउनका लागि अध्यादेश ल्याउनु पर्ने आवश्यकता आफूले नदेखेको बताउनु भयो उहाँले सरकारको अध्यादेशप्रति आफू गम्भीर रहेको र सरकारले किन हतार गरेको हो भन्ने विषयमा सोध्न बाँकी रहेको प्रतिक्रिया दिनुभयो नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले रिया गर्न सरकारले अध्यादेश ल्याउन लागेको भन्दै नेकपा एमाले सम्बद्ध विद्यार्थी सङ्गठन अनिराश ब्यूले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ मङ्गलबार बिहान त्रिचन्द्र क्याम्पस अगाडि अनिराश ब्यूले विरोध प्रदर्शन गरेको हो प्रदर्शनमा सहभागी विद्यार्थीहरूले राजनीतिमा अपराधीकरण र रा अपराधको राजनीतिकरण गर्न बन्द गर्नुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं नवनिर्वाचित सांसद डाक्टर तोसिमा कार्कीले कामचलाउ सरकारले रातारात जनघातक अध्यादेश ल्याउन लागेको भन्दै विरोध गर्नु भएको छ कार्कीले सामाजिक सञ्जालमा लेख्नु भएको छ अपराधीहरूलाई कारागारसम्म गएर भेट्ने तथा रिहाई गराउन कामचलाउ सरकारले रातारात जनघातक अध्यादेश ल्याउने प्रश्न गर्नु भएको छ निर्लज कुर्सी मोहको पराकाष्ठ विधिको शासनलाई आफू अनुकूल चलाउन दिनु हुँदैन देशलाई दुर्घटनाबाट बचाउन नागरिक विरोध आवश्यक छ तत्काल यो विधेयक सच्चाइयोस् खारेज गरियोस् निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशे जबरा अनिवार्य अवकाश पाएर आजदेखि न्यायपालिकाको नेतृत्वबाट बाहिरिनु भएको छ पैँसठी वर्षे उमेरका कारण उहाँ आजबाट अनिवार्य अवकाशमा जान लाग्नु भएको नियुक बिबाद हो नियुक्त भएदेखि नै विवादै विवादमा तानिनु तानिनुभएका जबराले झन्डै चार वर्षको कार्यकालमा दस महिना त निलम्बित अवस्थामा बिताउनु भयो कार्यकालको अन्तिम वर्षमा उहाँले महाभियोगको सामना गर्नु पर्यो निवृत्त हुँदा पनि जबराले आफूमाथि लागेको महाअभियोगको कलङ्का बोकेर जाँदै हुनुहुन्छ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशे जबराको कार्यकालमा न्यायालयकै विश्वसनीयतामाथि प्रश्न खडा भयो न्यायमूर्तिका रूपमा उहाँले गरेका फैसलादेखि सर्वोच्चको नेतृत्व गर्दै मङ्सिर सत्ताइस गते अनिवार्य अवकाश पाउँदा न्यायपालिका न्यायाधीश हुँदा जबराले खुम्बहादुर खड्का गोविन्द जोशी जय प्रसाद गुप्तालाई सफाई दिनु भएको थियो तर सर्वोच्चमा पुनरावेदन भएपछि विशेषको फैसला उल्टिँदै उनीहरू भ्रष्टाचार ठहर भएका थिए जबराले नेपाल ट्रस्ट अन्तर्गत आएको राजदरबारको जग्गा पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणाको नाममा गरिदिने तत्कालीन प्रधान न्यायाधीश राम प्रसाद शाह न्यायाधीश जबराको फैसला पछि सुशिला कार्कीको इजलासले उल्टाइदिएको थियो पत्नी हत्याका आरोपी रञ्जन कोइरालाको सजाय घटाएर उहाँले न्याय प्रणालीमाथि नै प्रश्न उठाउने काम गर्नु भएको थियो दस महिना निलम्बित अवस्थामा बिताउनु भएका जबरा यसअघि बार तथा सहकर्मीहरूको बहिष्कारले तिन महिना भन्दा बढी बेन्चमै बस्न पाउनु भएन उहाँ महाभियोगबाट मुक्त हुने अन्तिम प्रयास पनि असफल भयो संसद सचिवालयका महासचिव डाक्टर भरत राज गौतमको महाभियोग निष्प्रभावी पत्र बोकेर सर्वोच्च हाजिर हुने उहाँको अन्तिम प्रयासमा सर्वोच्चको संवैधानिक इजलासले आदेश दियो कैलालीको <दुणत्ति> लम्कीचुवा नगरपालिकाकी नगर, नगर प्रमुख सुशीला साईले आफ्नो निर्माणधीन निजी घर बनाउने क्रममा नगरपालिकाको सवारी साधन र औजार प्रयोग भएको स्वीकार गर्नुभएको छ साईले सोमबार एक विज्ञप्ति जारी गर्दै उक्त कुरा स्वीकार गर्नुभएको हो मेयर साईले ठेकदारले आफूलाई जानकारी नगराई एक दुई पटक घर निर्माणमा सरकारी सवारी तथा औजार प्रयोग गरेको जनाउनु भएको छ यस्तै सो कुरामा आफूलाई गल्ती महसुस भएको समेत उहाँले उल्लेख गर्नु भएको छ तर सोही विषयको रिपोर्टिङ गर्न पुगेका पत्रकार खेम ढुङ्गानालाई बन्धक बनाई फुटेज डिलिट गर्न भने नलगाएको उहाँले बताउनु भएको छ विज्ञप्ति मार्फत उहाँले भन्नुभएको छ पत्रकारलाई बन्धक बनाई फुटेज डिलिट गरेको आरोप निराधार हो साईले गोपनीयता सम्बन्धी एन दुई हजार पचहत्तरको दफा तिनको उपदफा चार विपरीत काम गरेका कारण ढुङ्गानाले खिचेको भिडियो आफैले मेटाएको बताउनु भएको छ मेयर साईले भिडियो मेटाएपछि पत्रकार ढुङ्गाले आफूसँग बार्गेनिङ गरेको समेत आरोप लगाउनु भएको छ भिडियो डिलिटको केही समय पश्चात मेरो घरमा आएर मेरो मिडिया समेत नगरपालिकामा सूचीकृत छ मलाई पनि काम दिनु पर्यो भनेर निस्केको तर के कति कारणले कपोकल्पित समाचार विभिन्न सञ्चार माध्यममा सम्प्रेषण भए विज्ञप्तिमा भनिएको छ त्यस्तै उहाँले सत्यहीन समाचारका पछि नलाग्न आग्रह गर्नु भएको छ नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूसालले विभिन्न समूहसँग गरेको सहमति कार्यान्वयनका लागि सरकारले मुलुकी फौजदारी संहिता संशोधन गर्न अध्यादेश ल्याउन लागेको बताउनु भएको छ यसअघि सरकारले सशस्त्र द्वन्द्व गरेको विभिन्न समूहसँग सम्झौता गर्दै बन्दी रिहाई गर्ने प्रतिबद्धता जनाएकाले उक्त सम्झौता कार्यान्वयनका लागि नै अध्यादेश ल्याउन लागेको आफूले बुझेको उहाँले बताउनु भयो भूसालले यो अध्यादेश रेसम चौधलाई मात्रै छुटाउन ल्याएको भनेर बुझ्न नहुने धारणा व्यक्त गर्नुभयो उहाँले संसद नभएका बेला अध्यादेश ल्याएर कानुन बनाउने अधिकार रहेको

गोर्खा नगरपालिका छ स्थित ठुलो आँगनमा पृथ्वीराय शाहको शालिग निर्माण सुरु भएसँगै विवाद बढेको छ मङ्गलबार शालिग निर्माणको काममा स्थानीयले अवरोध गरेका हुन् गोर्खा नगरपालिका तिन नारेश्वर गोर्खा नगरपालिका पाँच गौरी कुवा र दरबार क्षेत्रका बासिन्दाले शालिग निर्माण स्थलको खाल्डो पुरिदिएका छन् ठुलो आँगन साँगुरो रहेको र बीच बागमा शालिग राख्दा सवारी आउजाउमा समस्या हुने भन्दै विवाद आएको थियो सडकको बीचमा शालिक निर्माण गर्दा आवत समस्या पर्ने भन्दै पचासभन्दा बढी स्थानीयले शालिकका लागि ठाउँ तयार गरेको खाल्डो पुर्याएका हुन् सडकको बीच भागमा निर्माण हुने सालिकले सवारी आवागमनमा समस्या हुने भएपछि काम रोकेको गोर्खा नगरपालिका पाँचका रामशरण कटेलले बताउनु भयो वैकल्पिक बाटो छैन नारेश्वर सतिपेपल दरबार जाने बाटो यही हो उहाँले भन्नुभयो अर्को बाटोको व्यवस्था नगरी सडक बीच भागमा सालिक निर्माण गर्दा समस्या पर्छ महिला विरुद्ध हुने लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियान सञ्चालन रहेको समयमै सिन्धुली जिल्लामा भने बुबाबाट बलत्कृत छोरीले बच्चा जन्माएकी छन् अविवाहित चौध वर्षीय बालिकाले बच्चा जन्माएपछि आफ्नै बुबाको गर्व रहेको खुलेको हो ती बालिका तेह्र वर्षकी हुँदा आफ्नै बुबाबाट बलत्कृत भएकी थिइन् त्यसबेला उनले यो कुरा कसैलाई भनिन्नन् बिस्तारै उनको पेट ठुलो हुँदै गयो उनलाई पेट पनि धेरै दुख्न पनि थाल्यो एकदिन उनलाई आमाले नजिकैको मेडिकल पुऱ्याइन् त्यहाँ उनको सात महिनाको गर्व रहेको कुरा खुल्यो गर्भपतन गर्न मिल्ने समय गुज्रिसकेको थियो आफूले महिनावारी रोकिएको बारे पटक पटक सोधे पनि छोरीले ढाँड्दै आएको आमाले बताएकी छन् गर्भपतन गराएमा आमाको पनि ज्यान जाने डाक्टरले भनेपछि ती बालिकाको गर्भपतन गराउन नसकिएको उनकी आमाले बताएकी छन् बुबाको गर्भ रहेको कुरा बाहिर आएपछि गाउँकै मानिसहरूले प्रहरीलाई खबर गर्दा मादक पदार्थ खाएर आफ्नो बुबाले बलात्कार गरेको बालिकाले बताएकी थिइन् एउटै कोठामा सुत्ने गर्दा बुबाले रक्सी खाएर आई रातको समयमा बुबाले जबरजस्ती करडी गरेको बालिकाले बताइन् यस घटनापछि बुबालाई पक्राउ गरी जिल्ला अदालत सिन्धुलीमा पठाइएको जिल्ला प्रकारले सिन्धुलीले जनाएको छ दाङमा प्रहरीको हिरासतमा रहेका श्रीमानलाई लागु औषध लिएर भेट्न पुगेकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ हिरासतमा रहेका घोराई पन्ध्रका बाइस वर्षीय अशोक खड्कालाई भेट्न आएकी उनकी उनरती खड्का एक सय बिस मिलिग्राम ब्राउन सुगर सहित पक्राउ परेकी हुन् जिल्ला प्रहरी नायक परीक्षक राजन कुमार गौतमका अनुसार हिरासतमा रहेका खड्का तिन दिन अगाडि मात्र लागु औषध सहित पक्राउ परेका थिए सोमबार बिहान सात बजे हिरासतमा रहेका श्रीमानलाई भेट्न भन्दै शान्ति जिल्ला प्रहरी कार्यालय पुगेकी थिइन् फलफुल लिएर श्रीमानलाई भेट्न गएकी उनलाई चेक जाँच गर्दा ब्राउन सुगर फेला परेको हो हिरासतमा श्रीमानलाई भेट्न आएको बेला चेकजाँच गर्दा केराभित्र लुकाएको अवस्थामा लागु औषध भेटियो प्रहरी नायक उप प्रेक्षक गौतमले भन्नुभयो गौतमका अनुसार उनी लागु औषध दुर्वेसनी रहेका आफ्ना श्रीमानलाई हिरासतभित्र लागु औषध दिने उद्देश्यले पुगेकी थिइन् प्रहरीले उनलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको छ उनीमाथि लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी आवश्यक कारवाही अगाडि बढाउने तयारी भइरहेको गौतमले बताउनु भयो बिहे भोज खाएपछि दुई भन्दा बढी बिरामी परेको पाल्पाको चिर्तुङ धारा घोरबन्दामा विश्व स्वास्थ्य सङ्गठन र इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट अनुसन्धान सुरु भएको छ विश्व स्वास्थ्य सङ्गठनबाट प्राध्यापक मोना प्रधान प्राध्यापक प्रणित शर्मा इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट डाक्टर शैलेश पन्थी डाक्टर रविन गौतम लगायतको टोलीले बिहे भोज खाएको घरको पानी खाद्यान्न लगायत गाउँका बिरामीसँग सोधपुछ तथा अनुसन्धान गरिरहेको छ तिन दिनदेखि टोलीले गाउँका बिरामीसँग सोधपुछ गर्ने ल्याब रिपोर्ट अध्ययन गर्ने नमूना सङ्कलन गर्ने कार्य गरेको बगनाशकाली गाउँपालिका स्वास्थ्य शाखा प्रमुख मणिराम गौतमले बताउनु भयो नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ पनि सरकारले ल्याउन लागेको अध्यादेशको विरोधमा उत्रिनु भएको छ उहाँले फेसबुकमा लेख्नु भएको छ अध्यादेश मार्फत गम्भीर प्रकृतिका विषयहरूको सन्दर्भमा निर्णय लिनु अनुपयुक्त हुन्छ प्रजातन्त्र भनेकै विधिको शासन हो विधिको शासनको पक्षमा कङ्ग्रेस सधैँ उभिनुपर्छ राष्ट्रिय भूमि आयोगले विभिन्न स्थानीय तहमा लगत सङ्कलन सम्बन्धी काम फेरि सुरु गर्ने भएको छ आयोगले आज सार्वजनिक सूचना जारी गरी स्थानीय तहमा बुधबारदेखि पुनः काम सुरु गर्ने जानकारी दिएको हो चुनावको आचार संहिताका कारण लगत सङ्कलन जग्गा नाप जाँच जग्गाको निष्ठा तथा जग्गा धनी प्रमाण पूर्जा वितरण रोकिएको थियो निर्वाचन आयोगले सोमबारदेखि निर्वाचन आचार संहिता हटेको जानकारी दिएसँगै भूमि आयोगले सूचना प्रकाशन गरी लगत सङ्कलनको काम जारी राख्ने जानकारी दिएको छ चितौनको चितौन गार्डन रिसोर्टमा बिहे भोज खाएका तिन सयजना बिरामी भएका छन् बिहे भोज खाएकाहरूलाई पखाला लाग्ने बान्ता हुने ज्वरो आउने जस्तो समस्या देखिएको छ कतिपय बिरामी भरतपुरको नेसनल सिटी अस्पताल नै भर्ना भएका छन् एउटै भोजमा सहभागी भएर पखाला बान्ता ज्वरो आएका बिरामीहरू अस्पतालमा भर्ना भएको अस्पतालका फिजिसियन डाक्टर गौरी राम महतोले जानकारी दिनुभयो उहाँका अनुसार अहिलेसम्म अस्पतालमा जना भन्दा बढी बिरामीको उपचार भइरहेको छ अहिले जना बिरामी अस्पतालमा भर्ना भएको डाक्टर महतोले जानकारी दिनुभयो उनीहरू सबैको अवस्था अहिले स्टेबल छ सबैको लक्षण उस्तै छ हेर्दा होटलको खानाबाट फुड पोइजन भएको जस्तो देखिन्छ डाक्टर महतोले भन्नुभयो बिरामी परेकाहरू नवलपुरको गैँडाकोट एकका गणेश ढकाल र करिश्मा अधिकारीको मङ्सिर तेइस गतिको विवाह भोजमा सहभागी भएका थिए बिहे भोज खाएका दुला पक्षका दुई सय जन्ती र केही दुलै पक्षका के बिरामी भएका छन् जन्तीमा सहभागी गैँडाकोटका नवीन लम्सालले भोजमा सहभागी मध्ये दुवैतिरका गरेर तिन सय जना बिरामी परेको बताउनु भयो दुला र दुलैलाई समेत पखला लागेको लम्सालले जानकारी दिनुभयो लम्सालले होटलले गुणस्तर खाना खुवाएर बिरामी बनाएको भन्दै होटल सञ्चालकलाई कारवाही गर्नुपर्ने माग आफूहरूको रहेको बताउनु भयो औषधि व्यवस्था विभागले दुई प्रकारका आयुर्वेदिक औषधिको अर्वेदिक अर्वेदिक बिक्री वितरणमा रोक लगाएको छ नमुना परीक्षण गर्दा गुणस्तरहीन ऋण पाइएको भन्दै विभागले औषधिको बिक्री वितरण रोक्का गरेर बजारबाट फिर्ता गर्न निर्देशन दिएको छ सा? विभागले सार्वजनिक सूचना जारी गर्दै गोर्खा आयुर्वेद कम्पनीले उत्पादन गरेको अभिपत्तिकर चूर्ण एक ग्राम र भास्कर युटिकल्स बिरगन्जले उत्पादन गरेको निर्बल चूर्ण एक ग्रामको औषधि गुणस्तरहीन भेटिएको जनाएको छ फेसबुकमा चिन्जान भएका तिनजना बालिकालाई जन्मदिन मनाउन भन्दै बोलाएर बलात्कार गरेको आरोपमा तिनजना पक्राउ परेका छन् एकजना सोह्र दुईजना पन्ध्र वर्षका बालिकालाई बलात्कार गरेर फरार भएको आरोपमा धादिङ घर भएर पोखरा महानगरपालिका आठ बस्ने उन्नाइस वर्षीय सन्दीप तामाङ गुल्मी घर भएर पोखरा सत्र बस्ने उन्नाइस वर्षीय राहुल थापा र बाग्लुङको गलकोट घर भएर पोखरा आठ सिर्जना चोक बस्दै आएका पच्चिस वर्षीय अशोक दरलामीलाई प्रहरले पक्राउ गरेको छ फरार भएका सन्दीप र राहुललाई प्रहरले बागलुङ बजार र अशोकलाई पाटेकला गाउँपालिकाबाट पक्राउ गरेको जिल्ला प्रहरले बाग्लुङका डिएसपी गङ्गाबहादुर थापाले जानकारी दिनुभयो तेइस गते साथीको जन्मदिन बनाउन भन्दै घरबाट निस्किएका उनीहरू नफर्किएपछि परिवारले खोजी गर्दा पच्चिस गते बाग्लुङ बजारको होटलमा फेला परेका थिए प्रहरी आफन्तको सोधपुछको क्रममा बालिकाहरू बलात्कारमा परेको खुलेको थियो बालिकालाई पक्राउ परेकाहरूले नै जन्मदिन बनाउने भन्दै बोलाएको बन प्रहरीले जनाएको छ पीड़ित बालिकाको धौलागिरी अस्पताल बागलुङमा स्वास्थ्य परीक्षण गरिएको छ ओखलढुङ्गामा विगतका वर्षहरूमा भन्दा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ यस वर्ष विगत वर्षभन्दा चार सय चालिस मेट्रिक टन बढी धान उत्पादन भएको छ यस वर्ष समयमै पानी परेपछि जिल्लामा धान उत्पादन बढेको हो यस वर्ष तेह्र हजार दुई सय त्रिपन्न मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र ओखलढुङ्गाले जनाएको छ धान बालीमा रोग किराको प्रकोपमा समेत कमी आउँदा धान उत्पादन वृद्धि भएको हो अघिल्लो वर्ष बाह्र मेट्रिक टन धान उत्पादन भएको थियो गत वर्ष भित्राउने आउने समयमा असिना पानीले धान बालीमा क्षति पुर्याएको थियो गत कार्तिक मसान्तमा भर्खर धान भित्राएका कैलालीको बर्दो गोरिया गाउँपालिका एकका किसानले प्रति क्विन्टल एक्काइस सयदेखि तेइस सयसम्ममा स्थानीय व्यापारीलाई धान बिक्री गरे धान बिक्री गरेका किसान मिथुन गौतमका अनुसार खेतमा फलेको धान भण्डारण गर्ने ठाउँ नभएपछि व्यापारीले चाहेकै मूल्यमा धान बिक्री गरिएको हो त्यहाँका सबै किसानले कार्तिक नसकिँदै धान बेचेर अहिले गहुँ लगाउने तयारी गरिरहेका छन् उहाँले भन्नुभयो सोह्र कार्तिकमा बसेको मन्त्री परिषद बैठकले गत वर्षभन्दा क्विन्टलमा दुई सय छब्बिस रुपियाँसम्म बढाएर धानको समर्थन मूल्य तोकेको थियो आर्थिक वर्ष दुई असीका लागि मोटा धान प्रति क्विन्टल दुई हजार नौ सय सडसट्ठी र मध्यम धानको प्रति क्विन्टल तिन हजार एक सय अठाइस रुपियाँ तोकिएको थियो सरकारले तोकेको मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले तिन लाख मेट्रिक टन धान किन्ने भनेको छ तर उसले समयमा धान खरिद प्रक्रिया सुरु नगर्दा कतिपय किसानले व्यापारीलाई धान बेचिसकेका छन् ऋण लिएर मलखात खरिद गरेका किसानले ऋण तिर्नका लागि पनि व्यापारीलाई धान बेच्नुपर्ने बाध्यता छ त्यस्तै कतिपय किसानको भण्डारण स्थल नहुँदा पनि खेतबाटै व्यापारीलाई धान बेच्ने गर्छन् किसानले बिक्री गरेको धानको मूल्य सरकारले तोकेको भन्दा क्विन्टलमै एक हजार तिन सय रुपियाँसम्म कम रहेको पाइएको छ हामीले धान बेचिसकेपछि सरकारले मूल्य तोक्यो हामीलाई यसको कुनै फाइदा छैन बढ्दो गोरियाका किसान गौतमले भन्नुभयो बागलुङ जिल्लाको जयमिनी नगरपालिका एक कुसमिसेरा र पर्वतको फलेवास जोड्ने कालीगण्डकी नदीमा अधुरो पक्के पुलको कामले गति लिएको छ दुई जिल्ला जोड्ने गरी निर्माण थालिएको पुलको कामले छ वर्षपछि गति लिएको हो लामो समयसम्म काम किन भएन भनेर चिन्ता लागेको थियो तर अहिले काम सुरु भएपछि आशा पलाएको छ कुसमिसेराका स्थानीय प्रेमप्रसाद शर्माले भन्नुभयो यो पुलको निर्माण जयमिनी नगरपालिका एक कुसमिसेरा र पर्वतको फलेवास नगरपालिका छ देवी स्थान जोड्ने गरी दुई साल असोज नौ गतिदेखि सुरु भएको थियो प्राविधिक कारणले लामो समय काम रोकिएको पुलको संरचना बनाउने काम अहिले धमाधम भइरहेको सडक डिभिजन कार्यालय बागलुङका इन्जिनियर किरण पौडेलले बताउनु मा मा को भारत र चीनको सीमा क्षेत्रमा दुई देशका सैनिक बीच झडप भएको छ भारतीय सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार चिनसँग सीमा जोडिएको भारतको अरुणाञ्चल प्रदेश नजिकैको सीमा क्षेत्रमा झडप भएको हो दुई देशबीचको विवाद सीमा क्षेत्र रहेको लाइन अफ एक्चुअल कन्ट्रोलमा भएको झडपमा दुवैतर्फका केही सैनिक घाइते भएको जनाइएको छ यस क्षेत्रमा विगतमा पनि झडप हुने गरेको थियो भारत र चिनको विवादित भूभाग अरुणाञ्चलमा हाल भारतको नियन्त्रण रहेको छ उक्त क्षेत्रलाई चिनले दक्षिणी तिब्बत भन्दै दावी गरिरहेको छ सैनिक र कूटनीतिक तहमा सीमा विवाद सल्टाउने उक्त क्षेत्रमा शान्ति कायम गर्ने विषयमा पटक पटक वार्ता भए पनि समस्या हल हुन सकेको छैन पूर्व मिस नेपाल उषा खड्की र उनका पूर्वपति जेपी तिमिसिना बीचको मनमुटाव चर्किएको छ सम्बन्ध विच्छेद भइसके पनि कानुनी रूपमा सम्पत्ति बाँडफाँडको मुद्दा किनारा नलाग्दै जिपीले दोस्रो विवाह गरेका छन् सम्बन्ध विच्छेद भएको छ महिना पुरा नहुँदै जिपीले मङ्सिर उन्नाइस गते प्रेमिका सबिना अधिकारीसँग धुमधामले विवाह गरे गत जेठ छब्बिस गते काठमाडौँ जिल्ला अदालतमा जिपी र उषा बीच डिभोर्स भएको थियो सम्पत्ति बाँडफाँडमा अदालतको फैसला चित्त नबुझेपछि जिपीले उच्च अदालतमा पुनरावेदन दिएका थिए अहिलेसम्म यो मुद्दाको छिनोफानो भएको छैन अंश मुद्दाको फैसला नआउँदै जिपीले अर्को विवाह गरेपछि उषाले आफूमाथि अन्याय भएको बताएकी छन् पूर्वपतिबाट मैले एक पैसा पनि अंश पाएकी छैन म अन्यायमा परे उहाँ कानुन मिचेर बढ्नुभयो अंशबन्ड नहुँदै अर्को विवाह गरेर उहाँले अन्याय गर्नुभएको छ उषाले भनेकी छन् मलाई दोस्रो विवाहमा आपत्ति छैन तर अंशबन्ड छुट्याउनुपर्छ अस्ट्रेलियाको एक दुर्गम स्थानमा भएको सुनियोजित आक्रमणमा दुई प्रहरी अधिकारी अधिकारीसहित छजनाको मृत्यु भएको छ लामो समय चलेको आक्रमणपछि तीन सन्दिग्ध प्रहरीको गोली लागेर मारिएका छन् ब्रिसबेन क्विन्सल्यान्डबाट दुई सय सत्तरी किलोमिटर पश्चिममा रहेको वाइम्बिलामा बेपत्ता व्यक्तिको खोजी गर्न चार प्रहरी त्यहाँ पुगेका थिए सोहीक्रममा उनीहरूमाथि आक्रमण भएको थियो आक्रमणको उद्देश्य अझै अप्रष्ट रहेको अधिकारीले बताएका छन् नायिका नेरा फतेहीले अभिनेत्री ज्याक्लिन फर्नान्डिज विरुद्ध दुई सय करोडको मानहानीको मुद्दा दायर गरेकी छन् संचार एजेन्सी एएनआईका अनुसार नोराले माथि दुर्भावना राखेर रा अनुसन्धान एजेन्सी समक्ष गलत बयान दिएको आरोप लगाएकी छन् इडीले मनी लन्ड्रिङ मुद्दामा दुवै अभिनेत्रीसँग सोधपुछ गरेको छ सैँतिस वर्षीय अभिनेत्री ज्याक्लिन विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान एजेन्सीले अनुसन्धान गरिरहेको छ माथि आर्थिक अनियमितताको आरोप लागेको छ उनीमाथि सुरेश चन्द्रशेखरबाट महँगो उपहार लिएको र मनी